नमस्कार दाजुले फेबलो सबैलाई। आज चाहिँ हामी सालुगढा विकास नगरमा एउटा धार्मिक अनुष्ठानमा आइपुगेका छौँ र यहाँ छाङ्गु लिम्बुचेको अगुवाईमा एउटा धार्मिक कार्यक्रम भइरहेको छ र यहाँनिर छ पारमिताको धर्म प्रवचन अनि साथै नेपालीमा रूपान्तरण पुस्तकहरूको आज लोकार्पण हुनेछ र यसकै सिलसिलामा हामी आइपुगेका छौँ र आशा छ आजको धार्मिक अनुष्ठान पनि एकदमै रमाइलो हुनेछ र तपाईँहरूलाई मन पऱ्यो भनेदेखि कृपया लाइक कमेन्ट सब्सक्राइब गरिदिन नबिर्सिनु होला। धन्यवाद। गोर्खा कल्याण सङ्गठन सालुगढा इस्टाब्लिस 2001। हेलो है युक्त रूपमा लिएर आज धर्म बानीको रूपमा हामी यहाँ प्रस्तुत गरेका छौँ र हजुरहरूलाई स्वागत जनाउँदै यो स्वागत क्रममा पारमिता भएको सङ्घको सदस्य कृति तामाङले यो धर्म बानी प्रस्तुत गर्न लागेको छ।
सांगड़ा स्थित पारमिता मानी संघ ने धेरै दिन देखि प्रयास गरेर अनि एउटा निरंतर प्रयास सँग दृढ़ संकल्प राखेर पुस्तक निकालिएको हो। यो पुस्तक तपाईहरुको हाथ हाथ में सब को हाथ में पुगिसकेको छ। हामी सब बौद्ध धर्मावलम्बी र बौद्ध धर्म में भनिएको छ सांगे छोटा छोली छोट नामला जंचो बदो दानी कैप्सूल से लगे जंचो गिफ्ट सोनम के बोला जंचो सांगे दो हो रहे शो वाले रामी शुरू बात ने यो स्तुति यो मालम कर रहे हैं शुरू बात सो यो
मलम को नेपाली संसार का सारा प्राणी जगत ने मोक्ष एवं बुद्धता प्राप्त करेन तबसम म बुद्ध को शरण में पड़ रहने बुद्धिचित्त सर्वश्रेष्ठ हो अनि बुद्धिचित्त ने संपन्न प्रत्येक मानव जीवन जीवने कला का आधार उत्पन्न होदछ। आध्यात्मिक मार्ग में प्रगति भएर जादछ। अनि बुद्धिचित्त हृदय में विटमिन रहेको खंड में अंतिम आकांक्षा को पनि पूर्ति भएर जादछ। मैले भन्न पर्ने दुई शब्द यहाँ समाप्त गर्दछु। धन्यवाद। गुरुजन सँगै हजुरहरूले पनि विश्व शान्तिको निम्ति छलकको मोक्षको निम्ति सो मानिने नाम गरिदिनुहोस् भने हामी आयोजक कमिटी निवेदन राख्दछौँ। हाम्रो मिरिक पर पनि आउनु भएको रहेछ। राजनगर गाउँ कृष्णनगर ठाउँ ठाउँबाट अन्त सँगै सँगै यता हाम्रो खरसाङको पनि आउनु भएको रहेछ। त्यो पछाडि अन्त चिने मैले अन्त सँगै सँगै हाम्रो यता रोहिणीको पनि धर्मावलम्बीहरू पनि आउनु भएछ। अन्त त्यहाँ पछाडि च्याहरू पनि रहेछ। अन्त कालिम्पोङ परेको डक्टर ग्राम सोम्स अन्त 10 वर्षको उमेरमा चेपजितिको खेन्चो रुम्बेले अन्त मलाई उता काठमाडौँ सिसिम गुम्बा बौद्धनाथमा लगेर अन्त
खेन्चरम विषय सँगै राखेर जब परिनिर्वाण भएन परिनिर्वाण हुनेसम्म अन्त त्यसको पछि अन्त च्याप्टी शेषा रमजनम विषयको शरणको मुनि अन्त सँगै सँगै जस्तो कि अब मेरो सिल मलाई सिल दिने मूल गुरु च्याप्टी ठुस्को विषय जहाँबाट मैले भिक्षु गेलन्तमा थापेको एकदम मेरो जिन्दगीको एकदम के भन्छ अमूल्य गुरु जसले मलाई के भन्छ दीक्षा दिनुभयो भिक्षुको दीक्षा दिनुभयो मेरो जिन्दगीको अब सबसेभन्दा अब अमूल्य र महत्त्वपूर्ण चाहिँ के हो भन्दाखेरि भिक्षुको दीक्षा जुन चाहिँ मैले एकदम ठुलो पढ्दा म 20 वर्ष उमेरमा मैले थापेको थिएँ त्यसो अन्त मेरो आफ्नै पूर्वजन्मको पुण्यको कर्मले गर्दा अन्त गुरुम्बुछ स्वयं नै मनुष्यको रूपमा हामी जस्तो व्यक्तिलाई दर्शन गर्छौँ सँगै सँगै अन्त च्याप्टी ठुसुम्बुछ पेन्द्रम्बुछहरूको दर्शन एक्लै होइन पुनसको मुनि अन्त धर्मको अभिषेक अन्त त्यो ठिक त्यो धर्मको अब टिचिङ्सहरू मलाई यसरी पायो त्यस गर्दा अन्त मेरो आफ्नैमा त्यस्तो केही तपाईँहरूलाई मेरो आफ्नै तरफबाट तपाईँहरूलाई मैले सिकाउनु सक्ने देखाउनु सक्ने बताउनु सक्ने त्यस्तो मेरोमा केही ज्ञान छैन किनभने मेरोमा केही गुण छैन तर पनि त्यति थिङ्गु खेचनुपछि जस्तो अब थिङ्गु खेचनुपछि अहिले को भनेर अब मैले सायद भन्नै पर्दैन किनभने हाम्रो समयमा गुरुम्बुछे स्वयं मनुष्यको रूपमा भनेर दुन्जुको विषय र थिङ्गु खेचनुपछि भनेर जस्तै अब सबैजना चिनिरहन्छ त्यसो गुरु जस्तो दर्शन पाएर त्यहाँबाट अब मैले अलिकति केही सुन्नु पाएको छु बुझ्नु पाएको छु सिक्नु पाएको छु त्यही चाहिँ अब मैले एकदम खुसी र गर्व भएर गर्वसँग तपाईँहरूसँग म बाँड्न चाहिँ सक्छु त्यो हो त्यसो गर्दा मैले जे सुनेको जे बुझेको अन्त जे सिकेको जे जानेको सबै अब मूल क्याप्सिटीको खेचेको मुछे र उसको कृपाको कारणले गर्दा निकै गुरुहरूको दर्शन पाएर अन्त सिक्नु उनीहरूको शरणको मुनि पढ्नु पायो सिक्नु पायो त्यसो गर्दा सायद मेरोमा पनि पुरा विश्वास छ कि जे मैले उनीहरूको वचनबाट सुनेको त्यही मैले अरूहरूलाई बारे भने अवश्य अरूहरूलाई पनि धर्म मार्ग दर्शन पाउन सक्ने र अन्तिममा बुद्ध ज्ञान प्राप्त हुन सक्ने भयो एउटा मार्ग चाहिँ अब मार्गसँग चाहिँ अब सम्बन्ध हुन सक्ने रहेछ भनेर यो पुरा विश्वास राखेर अन्त मैले चाहिँ अब धर्म प्रवचनहरू दिनु सुरु गरेको थियो तर अगर भने जस्तो मेरो आफ्नो तर्फबाट न मलाई गुण के धर्मको गुणहरू छ के न धर्मको ज्ञान छ केही छैन तर उनीहरूबाट मैले सुनेर चाहिँ अब त्यही चाहिँ मैले एकदम अमूल्य मानेर नबिर्सिकन जेसुकै बिर्सोस् तर यिनीहरू चाहिँ नबिर्सिनु चाहिँ मिल्दैन रहेछ भनेर नबिर्सिकन सक्यो भने दिनको दिन अन्त भन्यो घरिघरि सम्झेर सोचेर किनभने यो मैले घरिघरि सोचिनँ सम्झेन भने बिर्सिन्छ कि भनेर त्यसको डरले त्यसलाई चाहिँ अब मैले एकदम नबिर्सेर घरिघरि सम्झेर हो यस्तो यो समयमा यस्तो भन्नुभयो यस्तो भन्थ्यो यो चाहिँ यस्तो रहेछ उस्तो रहेछ भनेर दिनको दिन सोचेर नबिर्सिकन मैले अब राखेको छु त्यो चाहिँ म अब तपाईँहरूसँग बात मार्न चाहन्छु पहिला मूल कुरा है पहिला टिचिङको अगाडि एउटा सानो जानकारी त्यो जानकारी चाहिँ के हो भन्दाखेरि हामी सबै बौद्धिस्ट भन्छ हामी बौद्धिस्ट मतलब के हो भन्दाखेरि जुन चाहिँ साक्षामूल्य बुद्धले दर्शन दिनुभएको मार्ग छ नि मार्ग निरुप्रत हुने मार्गमा
त्यो मार्गमा चाहिँ हिँड्ने व्यक्तिलाई चाहिँ के भन्छ भन्छ बौद्धिस भन्छ बुझ्नु भयो त्यो बोधको भन्छ